प्रतिनिधि र प्रदेश सभाका उम्मेद्वारहरू चुनावी घोषणा पत्र बिनै चुनावी अभियानमा गठबन्धन बनाएका दलहरूको घोषणा पत्र भने छुट्टा छुट्टै। आगामी चुनावमा पुराना तथा विवादास्पद नेताको उम्मेद्वारीले युवा मतदाता निराश, एउटै व्यक्तिको निरन्तरताले विकल्पको खोजी। ब्याज दरमा हस्तक्षेप गर्न नहुने सरकारलाई अध्ययन समितिको सुझाव, आयातमा गरिएको कडाईले भन्सार राजस्व प्रभावित। युक्रेनलाई समर्थन र सहयोग गर्न G7 राष्ट्र एकमत, सैन्य र मानवीय सहायता जारी राख्ने प्रतिबद्धता। र च्याम्पियन्स लिग फुटबलमा चेल्सी विजयी, रियल मड्रिड शाख्तर दोनेक्ससँग 1-1 को बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका उम्मेद्वारहरूले चुनावी अभियान थालिसक्दा पनि प्रमुख राजनैतिक दलहरूले चुनावी घोषणा पत्र ल्याएका छैनन्। दलहरू लामो समय गठबन्धन तालमेल, सीट बाँडफाँड र उम्मेद्वार छनौटमा केन्द्रित हुँदा घोषणा पत्र तयारीमा ढिलाइ भएको हो। राजनैतिक दलहरूले घोषणा पत्र तयारी अन्तिम चरणमा पुगेको र केही दिनमै सार्वजनिक हुने बताएका छन्। प्रत्यक्षतर्फको उम्मेद्वारी दर्तासम्म आउँदा बनेका सत्ता र विपक्षी गठबन्धनले सामूहिक घोषणा पत्रबारे छलफल समेत गरेका छैनन्। कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपा र जनमोर्चा सहितको गठबन्धनले आफ्ना घोषणा पत्र ल्याउने तयारी गरेका छन्। आसन्न आम निर्वाचनका अधिकांश उम्मेद्वार मनोनयनकै दिनदेखि चुनावी अभियानमा लागिसकेका छन्, तर पार्टीको घोषणा पत्र नहुँदा अन्यल भएको कतिपय उम्मेद्वारको भनाइ छ। काठमाडौँबाट उम्मेदवारी दिएका कांग्रेसका एक नेताले भने, हामी घर घर पुगेर भोट माग्न थालिसक्यौं, तर मतदाताले घोषणा पत्र खोजे भने के भन्ने अन्यलमा छौं। पार्टी नेतृत्व गठबन्धनतिर मात्र केन्द्रित हुँदा वैचारिक मुद्दा र विकासका योजनातिर ध्यान नपुगेको उनले बताए। सत्ता गठबन्धनको नेतृत्वमा रहेको कांग्रेसले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा घोषणा पत्र मस्यौदा समिति गठन गरेको थियो। समितिमा पार्टीका पदाधिकारी र केन्द्रीय सदस्यहरूसहित विभिन्न क्षेत्रका विज्ञको प्रतिनिधित्व छ। समितिका एक सदस्यका अनुसार कांग्रेसले घोषणा पत्रमा राष्ट्रियता, राष्ट्रिय सुरक्षा र विदेश नीतिलाई मुख्य प्राथमिकता दिएको छ। घोषणा पत्रको प्रारम्भिक मस्यौदा तयार पार्दासम्म कांग्रेस राजनैतिक मुद्दामा एमालेसँग बढ्दा आक्रामक बनेको देखिएको छ। कांग्रेस नेतृत्वमा सरकार बनेपछि अघि बढ़ाइने आर्थिक मोडलका विषयमा राष्ट्रिय योजना आयोगका पूर्व 2 उपाध्यक्ष स्वर्णिम वाग्ले र गोविन्द पोखरेलले खाका कोरिरहेका छन्। पार्टीबाट टिकट नपाएका वाग्ले र पोखरेल घोषणा पत्र लेखनमा व्यस्त छन्। वाग्लेले समुन्नत नेपालको विकासको मार्गचित्र बनाइरहनु भएको छ भने पोखरेल शिक्षा, स्वास्थ्य, पर्यावरण लगायत पूर्वाधार विकासको क्षेत्रगत अवधारणा निर्माणमा जुट्नु भएको छ। एमाले घोषणा पत्र निर्माणका लागि अध्यक्ष केपी शर्मा ओलीकै संयोजकत्वमा 8 सदस्यीय समिति बनाएको थियो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 1-2 दिनमै घोषणा पत्र सार्वजनिक गर्ने तयारी रहेको जानकारी दिनुभएको छ। एमालेको घोषणा पत्र मस्यौदा समिति सदस्यमा पोखरेल सहित उपाध्यक्षहरू अष्टलक्ष्मी साक्य, रामबहादुर थापा, विष्णुप्रसाद पौडेल, महासचिव शंकर पोखरेल तथा उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल रहेका छन्। एमाले घोषणा पत्रका लागि सार्वजनिक रूपमा समेत सुझाव मागेको थियो। मस्यौदा समितिकी सदस्य साक्यले शिक्षा, स्वास्थ्य र रोजगारको विषयलाई घोषणा पत्रले ध्यान दिने बताउनुभयो। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, रोजगारमा ध्यान नपुगेको भन्दै एमाले यसपटक त्यसलाई मुख्य प्राथमिकतामा राखेको बताइएको छ। प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही 1बाट गठबन्धनका उम्मेद्वार एकीकृत समाजवादीका राजु गुरूङको उम्मेद्वारी निर्वाचन आयोगले खारेज गरिदिएको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ कनालका छोरासँग जोडिएको बैंकिङ कसुरको मुद्दाका कारण गुरूङको उम्मेद्वारी खारेज भएको हो। उहाँ एमाले उपाध्यक्ष विष्णु पौडेलसँग प्रतिस्पर्धी हुनुहुन्थ्यो। सोही क्षेत्रमा हाम्रो नेपाली पार्टीका कमल भूषाल र स्वतन्त्रबाट उठेका हिमाल बस्यालको उम्मेद्वारी पनि खारेज भएको छ। सहायक निर्वाचन अधिकृत घनश्याम गौतमले हिजो राति सूचना जारी गर्दै प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 को खण्ड ज तथा प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका 2079 को दफा 16 ज बमोजिम उम्मेद्वार हुन अयोग्य देखिएकाले गुरूङ र अर्का स्वतन्त्र उम्मेद्वार बस्यालको मनोनयन खारेज हुने निर्णय भएको जानकारी दिनुभयो।
भूषालको भने निर्देशिकाको दफा 15 को खण्ड ग बमोजिम योग्यता नपुगेकाले उम्मेद्वारी खारेज भएको हो। भूषाल विरूद्ध स्वतन्त्र उम्मेद्वार विष्णु विश्वकर्मा र टोपनारायण पौडेलले सरकारी सेवा लिएर अध्ययन जारी राखेको अवस्थामै उम्मेद्वार बनेको भन्दै उजुरी दिएका थिए। सत्तारूढ़ गठबन्धनका उम्मेद्वार विरूद्ध परेका बागी उम्मेद्वारी फिर्ता लिन निर्देशन दिइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सत्तारूढ़ गठबन्धनको बैठकले कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाबाट पूर्व सहमति विपरीत दलका नेताहरूले दर्ता गराएको उम्मेद्वारी फिर्ता गराउन निर्देशन दिइएको हो। प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति मार्फत आफ्ना पार्टीका गठबन्धनमा भएको सीट बाँडफाँड विपरीत उम्मेद्वारी दिने नेतालाई फिर्ता हुन निर्देशन दिनुभएको हो। समयभित्र उम्मेद्वारी फिर्ता नलिए सम्बन्धित पार्टीले कार्यवाही गर्ने सहमति समेत बैठकमा बनेको छ। निर्वाचन सुरक्षाका लागि 1,15,000 म्यादी प्रहरी छनौट भएका छन्। 40 दिनको कार्यावधि तोकेर प्रहरी प्रधान कार्यालयले भदौ 30 देखि असोज 6 सम्म आवेदन खोलेकोमा आइतबार 77 वटै जिल्ला प्रहरी कार्यालयबाट अन्तिम नतिजा प्रकाशन भएको हो। सबैभन्दा बढ़ी मध्य प्रदेश र सबैभन्दा कम कर्णाली प्रदेशमा म्यादी प्रहरी भर्ना भएका छन्। जिल्लागत रूपमा सबैभन्दा बढ़ी मोरङमा 3,616, झापामा 3,490 र धनुषामा 3,486 जना छनौट भएका छन्। यस्तै सबैभन्दा कम मनाङमा 228, मुस्ताङ 285 र रसुवामा 330 जना छन्। प्रदेश 1 अन्तर्गतका जिल्लामा 19,963, मधेसमा 23,771, बागमतीमा 14,205, उपत्यकामा 5,773, गण्डकीमा 12,340, लुम्बिनीमा 18,611, कर्णाली प्रदेशमा 9,078 र सुदूरपश्चिम प्रदेशमा 15,559 जना छनौट भएका छन्। भर्नाका लागि 2,32,088 जनाले दरखास्त दिएका थिए। मागभन्दा आवेदन दिएको संख्या दोब्बर बढ़ी भएकाले छनौटबाट 1,17,088 जना बाहिरिएका छन्। छनौट भएका म्यादी प्रहरीलाई असोज 30 देखि कार्तिक 8 सम्म प्रहरीबाट निर्वाचन सुरक्षा तालिम गराएर त्यसको भोलिपल्टैबाट फिल्डमा खटाइने प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी टेक प्रसाद राईले जानकारी दिनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको आसन्न निर्वाचनमा प्रत्यक्षतर्फ युवा उम्मेद्वारको संख्या थप घटेको छ। प्रमुख राजनीतिक दलले आकांक्षी युवालाई टिकटमा वञ्चित गर्दा 2074 को संसदीय र गत स्थानीय निर्वाचनमा भन्दा कम युवाको उम्मेद्वारी परेको हो। प्रतिनिधि सभाको 165 सीटमा 2,531 र प्रदेश सभाको 330 सीटमा 3,481 गरी 6,012 जना उम्मेद्वार छन्, जसमध्ये 25 देखि 40 वर्षसम्म उमेर समूह 1,853 जना अर्थात 30.82% मात्रै युवा छन्। 2074 को निर्वाचनमा 34.85% युवा उम्मेद्वार थिए। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि उम्मेद्वारी दिएका 5,190 जना मध्ये 1,809 अर्थात 34.85% 40 वर्ष मुनिका थिए। 5 महिना अघि भएको स्थानीय तहको निर्वाचनमा 1,45,013 उम्मेद्वार मध्ये 59,472 जना अर्थात 41% युवा थिए। स्थानीय तहमा 40 वर्षभन्दा कम उमेरका 14,404 जना निर्वाचित भएका छन्, जुन भालवाला मध्ये 40% हो। यसपटक प्रतिनिधि सभा सदस्यमा 25 देखि 40 वर्षसम्म उमेर समूहका 783 जना उम्मेद्वार छन्। 25 वर्षका उम्मेद्वार 20 जना छन्। 41 देखि 79 वर्ष उमेर समूहका 1,748 जना अर्थात 69% रहेका छन्। 80 वर्षदेखि 79 वर्षसम्मका 10 जना छन्। 79 वर्षीय टीका दत्त पोखरेलले गोर्खा 2 मा नेपाली कंग्रेसका बीपीका तर्फबाट उम्मेद्वारी दिनुभएको हो। राप्रपाका 87 वर्षीय युवराम गौतमले तेह्रथुम, 80 वर्षका लोसपाका महन्त ठाकुरले महोत्तरी 3, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले बागलुङ 1, स्वतन्त्रबाट हृदय नारायण प्रसाद वैरले पर्सा 1 बाट उम्मेद्वारी दिएका छन्। यस्तै माओवादीबाट 85 वर्षीय महेन्द्र राय यादवले सर्लाही 3, स्वतन्त्रबाट 85 वर्षकै विष्णुप्रसाद ढकालले काठमाडौँ 6 र 84 वर्षीय पशुपतिनाथ तिमल सिन्हाले स्वतन्त्रबाट कास्की 3 मा उम्मेद्वारी दिएका छन्। डडेलधुरामा 84 वर्षीय
वर्षीय कर्णसिंह रावल र 81 वर्षका कृष्णराज गिरीले 12-1 मा स्वतन्त्र उम्मेद्वारी दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आगामी मंसिर 4 गते हुने चुनावमा पुराना तथा विवादास्पद नेताको उम्मेद्वारीले युवा मतदातामा निराशा पलाएको छ। परिवर्तनका संवाहक मानिने युवालाई उम्मेद्वारी नदिएर एकै व्यक्ति मात्रको निरन्तरताले उनीहरूको विकल्पको खोजीमा मतदाता देखिएका छन्। प्रतिनिधि सभाको 28 र प्रदेश सभाको 56 निर्वाचन क्षेत्र रहेको प्रदेश 1 मा प्रमुख दलहरूले आफ्ना नजिककालाई उम्मेद्वार बनाएको भन्दै युवा मतदाता निराश छन्। पटक पटक निर्वाचित नेताहरूमध्ये अधिकांश पुनः उम्मेद्वार बन्दा युवा मतदाताहरू भने आफ्नो भावना बुझ्ने उम्मेद्वारको खोजीमा छन्। विराटनगरका एलिसा दाहाल र दिवाकर प्रसाद अर्जेल भन्छन्, बार एउटै मान्छेहरू नै चुनावमा जितिरहेका हुन्छन्। उनीहरूले आफ्नो स्वार्थको लागि हो, अलिकति भए पनि सम्भावना भएको भए पनि केही परिवर्तन हुन सक्थ्यो होला। युवाहरू बेरोजगार भएर विदेश गइराख्नु पर्छ। यो पुराना शैलीका नेताहरूबाट केही हुने बाला छ जस्तो लाग्दैन मलाई। न शिक्षा छ न केही छ उनीहरूसँग। अनपढले के गर्छ? प्रदेश 1 कै 5 थर फिदिम नगरपालिका 2 का लक्ष्मी प्रसाद ढुङ्गाना आगामी निर्वाचनबाट विजयी हुने उम्मेद्वारले कानून निर्माणसँगै शिक्षा, स्वास्थ्य, रोजगारी र जनजीविकाको सवालमा केन्द्रित हुनुपर्ने धारणा राख्छन्। युवाको बढ्दो विदेश पलायन समेत नियन्त्रण गर्नुपर्ने उनी बताउँछन्। योभन्दा पहिलो कार्यकालमा जुन जनता र मुलुकको समृद्धिको लागि जनताको अपेक्षा थियो त्यो अनुसार काम गर्न सकिएन भन्ने आत्मसमीक्षा सहित विकास निर्माण र समग्र मुलुकको समृद्धिका एजेन्डा नै प्रमुखताका साथ उठ्नुपर्छ भन्ने मलाई लाग्छ। मुलुक र जनताको हितका लागि काम गर्ने पेशा राजनीतिलाई नेताहरूले कमाउ धन्दा बनाएको फिदिम नगरपालिका 1 की तारा भण्डारीको बुझाइ छ। म जागिर खान गएको होइन, म जनताको सेवा गर्छु, भ्रष्टाचार गर्दिन, सबैलाई समान देख्छु भनेर गर्नु पर्यो। फिदिम नगरपालिका 4 का प्रयागराज सुवेदी जुनसुकै दलका उम्मेद्वार भए पनि चुनाव जितेपछि कार्यकर्ता पोस्ने कार्यक्रममा मात्र केन्द्रित हुने गरेकाले यो चुनावबाट पनि उत्साही छैनन्। जनताको चाहना के छ र कहाँ कुन कुराको आवश्यकता छ त्यो कुरालाई पहिचान गरेर उम्मेदवारले सबैका हितका लागि काम गर्ने खालको सोच छ, राम्रो खालको हुनु पर्यो, त्यसले भ्रष्टाचार नगर्ने हुनु पर्यो। पटक पटक आन्दोलन र व्यवस्था परिवर्तनले पनि आम नागरिकको जीवनस्तरमा तात्विक परिवर्तन आउन नसकेको मध्य प्रदेशका युवाको अनुभव छ। परिपक्व उमेरका नेताहरू नै एक अर्कामा आरोप प्रत्यारोपमा उत्रिँदै नैतिकताहीन कार्यमा लाग्दा उनीहरूबाट निराश बनेको मधेसका युवाहरू बताउँछन्। पटक पटक सत्ता आरोहण गरे पनि मुलुकलाई अग्रगमनको बाटोमा डोर्याउन असफल पाका नेताहरूले नेतृत्व हस्तान्तरण गर्नुपर्ने जनकपुरका युवा अभियन्ता प्रदीप दत्त र नेहा झा बताउँछन्। उनीहरूले के गरेका छन्, आफ्नो आफ्नो एउटा ध्रुव बनाएको छन् र त्यही सत्ता भोग्ने जुन मानसिकताका बढी मान्छे जुन 50+ या 60+ भनौँ त्यही मान्छेहरूको रिप्रेजेन्टेसन हुन्छ। किनभने त्यो मान्छे 60+ को मान्छे कहिले पनि चाहँदैन कि त्यो 50 भन्दा तलको मान्छेको एउटा फ्रेमवर्क बनाऊ र त्यो रिप्रेजेन्टेसनमा जाओस्। त्यो फ्रेमवर्कै बनाएको छैन। नयाँ नेतृत्व चुनिँदा चाहिँ युवाहरू नै आओस्, जसरी कि उनीहरूको नयाँ सोच र प्रविधिको कारणले चाहिँ देश विकासमा ठोस पुगोस्। राजनीतिक दलले पुरानै पुस्ताका नेताहरूलाई टिकट दिँदा गण्डकी प्रदेशको लमजुङका युवा पुस्तामा पनि निराशा छाएको छ। पुराना नेताले पुरानै तरिकाले कुरा मात्रै गर्ने भएकाले परिवर्तनका लागि नयाँ पुस्तामा राजनीतिक हस्तान्तरण हुनु पर्थ्यो भन्नेमा उनीहरू प्रष्ट छन्। लमजुङको बेसी शहर नगरपालिका 7 का 24 वर्षीय शिव घिमिरे कतिपय युवाहरू आफूले गर्छु भन्ने आँट हुँदा हुँदै पनि पिल्सिएर बसेका छन्। उनीहरूलाई चाहिँ कि नेताको पुच्छरै हुन सक्नु पर्दो रहेछ कि चाहिँ अब आफू स्वतन्त्र ढङ्गबाट उठ्न पर्दो रहेछ। यसरी पिछडिएको ठाउँबाट पनि उठाउने, दलितले उठाउने, जनजातिले उठाउने, सबैले समेटेर उठायो भने चाहिँ राम्रो हुन्छ। तर अहिलेको जेनेरेसनमा हेर्दा चाहिँ पुरानै दलले खाओस्, पुरानोले गरोस् भन्ने मात्र मान्यता छ। पुरानै अनुहारलाई दोहोर्याएर उम्मेद्वार बनाउँदा पार्टीको नीति समेत परिवर्तन नहुने लुम्बिनी प्रदेशका युवाको बुझाइ छ। युवालाई अवसर दिन कन्जुसाइ गरेका आधारमा पार्टीहरूको राजनीतिक दृष्टिकोण कमजोर रहेको आकलन गर्न सकिने रूपन्देहीकी कविता पन्थीको बुझाइ छ। अलिकति पढे लेखेको, राम्रो दृष्टिकोण भएको, नयाँ नयाँ कुराहरूलाई इनोभेट गर्न खोज्ने खालको त्यस्तो खालको युवा आउनु पर्ने थियो। तर के भयो भन्दा पार्टी राजनीतिमा चाहिँ पुरानै मान्छेहरूका अनुहार देखिए, नयाँ देखिएनन्। यसले गर्दाखेरि पार्टी भित्रको संयन्त्रमा त्यति खालको दूरदर्शी दृष्टिकोण नरहेको
भएको जस्तो लाग्यो। युवालाई पाखा लगाएका कारण प्रमुख दलको विकल्प खोज्ने धारणा नयाँ मतदाताको छ। रूपन्देहीका सुन्दर बस्ताकोटी र कर्णाली प्रदेशको सुर्खेतका सुवर्ण थापा भन्छन्, पुराना जुन युवाहरू थिए ती चाहिँ अहिले चाहिँ धेरै उमेरका भइसकेका छन् र तिनीहरूले पहिला आफूले जसरी सोचे त्यही सोचाइमा उनीहरू चलिरहेको कारणले गर्दा चाहिँ त्यो अनुसार चाहिँ देशको विकास पनि हुन नसक्ने र उनीहरू चाहिँ अब गठबन्धन भन्ने कोही चाहिँ केमा लाग्ने गर्नलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ युवाहरू चाहिँ आउन खोजिरहेका छन्। नयाँ अनुहार देख्न पाए पो नयाँ कुराको अपेक्षा गर्नु स्वाभाविक हुन्छ। पटक पटक परीक्षण भइसकेका नेताहरूलाई यसपटकको चुनावमा हामी आम युवा मतदाताहरूले रोक्न सक्नुपर्छ। नेपालको आर्थिक अवस्था हेर्ने हो भने दिन प्रतिदिन खस्किँदैछ, सुरक्षा खस्किँदैछ, स्वास्थ्य खस्किँदैछ, शिक्षा खस्किँदैछ। अब आम मतदाताहरूले चाहिँ सोच्ने बेला आएको छ है। नेपालको संविधानले 16 देखि 40 वर्ष उमेर समूहलाई युवा मानेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार सो उमेर समूहका युवा करिब 1 करोड 17 लाख छन्। कुल जनसंख्याको 42% ओगट्ने समूहको मर्मलाई व्यवस्था गर्दा परिणाम दलहरूलाई भारी पर्न सक्ने जोखिम रहेको मनोविदहरूको बुझाइ छ। मनोविद गंगा पाठक भन्छन्, अबको युथ साइकोलोजी चाहिँ बिल्कुलै चेन्ज गर्नुपर्छ है। वेट एन्ड सी, हेरौँ गर्छन् के गर्लान् भन्ने मेन्टालिटीमा त्यो साइकोलोजीमा बस्यो भने फेरि पनि देशमा त त्यही नै कुरा हुने हो हैन। कहिले पनि पोलिटिकल स्टेबिलिटी पनि हुँदैन, देशको डेभलपमेन्ट पनि हुँदैन। त्यसले गर्दाखेरि अब चुनावमा पनि एउटा सही व्यक्तिलाई जसको भिजन लिएर आएको छ, जो एउटा निष्पक्ष रूपले काम गर्छु भन्ने एउटा हौसला, जाँगर, उत्साह, उमङ्ग लिएर आएको छ, त्यस्तोहरूलाई चाहिँ उनीहरूले साथ दिनुपर्ने चाहिँ देखिन्छ। हेर्नुहोस्, सूचना प्रविधिको पहुँचमा सहजता बढेसँगै युवा पुस्तामा समेत चेतनाको स्तर बढ्दो क्रममा छ, जसको उदाहरण गत स्थानीय तहको निर्वाचनमा दलको सिन्डिकेटका बावजुद स्वतन्त्र उम्मेद्वारको उदयले नै प्रमाणित गरिसकेको छ। आगामी निर्वाचनका लागि विवादास्पद व्यक्तिलाई प्राथमिकता तथा क्षमतावान व्यक्तिलाई व्यवस्था गरिएको थुप्रै उदाहरण छ, जसको परिणाम युवा पुस्ताले राजनीतिक दलको विकल्प नखोज्लान् भन्न सकिन्न। अझ पहिलो पटक मतदानमा सहभागी हुने करिब 6 लाख मतदाताको मनोदशा र उनीहरूले प्रकट गर्ने मत परम्परागत भन्दा फरक हुनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि सम्बन्धित जिल्लाका सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। मुलुकमा आयात हुने सवारी साधनमा यूरो 6 मापदण्ड लागू गर्ने प्रस्ताव वन तथा वातावरण मन्त्रालयले मन्त्री परिषदमा पेश गरेको छ। शहरी क्षेत्रको वायु प्रदूषणमा सवारी साधनहरूबाट उत्सर्जन हुने प्रदूषणको मुख्य योगदान रहेको र त्यो दिन प्रतिदिन बढ्दै गएकाले अब आयात हुने सवारीमा सो मापदण्ड लागू गर्नुपर्ने प्रस्ताव स्वीकृतिका लागि मन्त्री परिषद पठाइएको वन तथा वातावरण मन्त्री प्रदीप यादवले जानकारी दिनुभयो। दशैं यता चक्रिय अन्नपूर्ण पदमार्गको हिमाली जिल्ला मनाङमा हिमपात र अविरल वर्षाका कारण अलपत्र 200 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। एक साताको अवधिमा 578 पर्यटक पदयात्राबाट बाहिरिएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याबको पर्यटन चेक जाँच केन्द्र दारापानीले उल्लेख गरेको छ। हेलिकप्टरले भने 5 दिन यता पर्यटकको उद्धार गरिरहेको छ। पर्यटन व्यवसायी समिति मनाङका अध्यक्ष विनोद गुरूङका अनुसार माथिल्लो मनाङ गाउँबाट मंगलबार मात्रै 10वटा हेलिकप्टरले पर्यटक काठमाडौँ ल्याएका छन्। यस्तै प्रतिकूल मौसमकै कारण धौलागिरी आधार शिविरमा फँसेका 16 मध्ये हिजो 14 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयका कक्षा 8 सम्मकै बालबालिकालाई दिवा खाजाको व्यवस्था गर्ने भएको छ। त्यसका लागि प्रति विद्यार्थी दैनिक 25 रूपियाँ छुट्याइएको छ। संघीय सरकारले देशभरका सामुदायिक विद्यालयका कक्षा 6 सम्मका बालबालिकालाई दिवा खाजा खुवाउन प्रति विद्यार्थी दैनिक 15 रूपियाँ बजेट विनियोजन गर्दै आएको छ। महानगरको कार्यपालिका बैठकले संघीय सरकारले उपलब्ध गराउने रकममा 10 रूपियाँ थपेर खाजाको बजेट 25 रूपियाँ पुर्याउने निर्णय गरेको हो, जस अनुसार महानगरको शिक्षा विभागले असोजदेखि नै सो निर्णय कार्यान्वयन गर्न विद्यालयलाई सर्कुलर गरिसकेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। हस्तक्षेप गरेर भए पनि ब्याङ्कको ब्याज दर घटाउने अर्थमन्त्री जनार्दन शर्माको प्रतिबद्धता तत्काल पूरा नहुने भएको छ। ब्याज दर कसरी घटाउन सकिन्छ भन्ने सम्बन्धमा सुझाव दिन गठित अध्ययन समितिले ब्याज दरमा सरकारले हस्तक्षेप गर्न नहुने र बजारलाई स्वतन्त्र छान्नुपर्ने राय दिएपछि तत्काललाई शर्माको अभिव्यक्ति अनुसार नहुने
अभिव्यक्ति पूरा नहुने देखिएको हो। समितिले अर्थमन्त्री शर्मालाई बुझाएको प्रतिवेदनमा ब्याज दरमा सरकारले हस्तक्षेप गर्न नहुने, बजारलाई स्वतन्त्र छाड्नुपर्ने, मौद्रिक र वित्तीय क्षेत्रमा सुधारका कार्यहरू गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थाहरूको नियमनलाई सुदृढ बनाउने, वाणिज्य बैंकहरूको वित्तीय स्वास्थ्यमा सुधार गर्नुपर्ने लगायतका सुझाव छन्। पछिल्लो महिनामा ब्याज दर धेरै बढ़ेकाले त्यसलाई हस्तक्षेप गर्न भन्दै अर्थमन्त्री शर्माले दशैं अघि नै सुझाव समिति गठन गर्नुभएको थियो। अर्थ मन्त्रालयका आर्थिक नीति विश्लेषण महाशाखा प्रमुख सहसचिव बाबुराम सुवेदीको संयोजकत्वमा गठित समितिमा राष्ट्रिय योजना आयोग, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र प्रधानमन्त्री कार्यालयका एक जना सहसचिव, राष्ट्र बैंकबाट एक जना प्रतिनिधि, निजी क्षेत्रबाट 3 जना प्रतिनिधि र बैंक तथा वित्तीय संस्थाबाट 2 जना सदस्य थिए। समितिमा ब्याज दर बढ़न दिने वा घटाउने भन्ने सम्बन्धमा सदस्यहरू बीच नै मतभेद देखिएको थियो। निजी क्षेत्रका छाता संगठन जसरी भए पनि ब्याज दर घटाउने पक्षमा थिए। हस्तक्षेप गरेर भए पनि तत्काल ब्याज दर घटाउनु पर्ने उनीहरूको दबाव थियो। खास गरी बैंक तथा वित्तीय संस्थाले प्रिमियम बढ़ाएकोमा उनीहरूले आपत्ति जनाएका थिए। विदेशी विनिमय संचित बढ़ाउन भन्दै सरकारले केही वस्तुको आयातमा प्रतिबन्ध लगाउँदा भन्सार राजस्वमा गिरावट आएको छ। सरकारले गत वैशाख 13बाट 10 वस्तु आयातमा रोक लगाएको थियो। प्रतिबन्धकै कारण गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालू आर्थिक वर्षको असोज 24 सम्म राजस्व 22% गिरावट आएको भन्सार विभागको तथ्याङ्क छ। 3 महिनामा कुल लक्ष्यको 60.71% मात्र राजस्व उठेको विभागको तथ्याङ्क छ। राजस्व संकलन लक्ष्य 1 खर्ब 47 अर्ब 27 करोड़ रहेकोमा असोज 24 सम्म 89 अर्ब 42 करोड़ रूपियाँ मात्र उठेको विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। धनी राष्ट्रहरूको समूह G7 मा आबद्ध नेताहरू रूसी आक्रमणको सामना गरिरहेको युक्रेनको समर्थन र सहयोगमा एकमत देखिएका छन्। गत सोमबारको रूसी मिसाइल हमलापछि आह्वान गरिएको आपतकालीन भर्चुअल बैठकमा G7 का नेताले युक्रेनलाई समर्थन सहित सैन्य र मानवीय सहायता जारी राख्ने प्रतिबद्धता समेत जनाएका छन्। नेटोले पनि आवश्यक भएसम्म युक्रेनको साथ रहने बताएको छ। गत सोमबार युक्रेनको राजधानी कीव लगायतका विभिन्न स्थानमा रूसले 83 वटा क्षेप्यास्त्र प्रहार गरेको थियो, जसमा 19 जनाको मृत्यु हुनुका साथै कैयौं घाइते भएका छन्। रूसले मंगलबार पनि आफ्नो आक्रमणलाई निरन्तरता दिएको युक्रेनले जनाएको छ। अब खेल समाचार। च्याम्पियन्स लीग फुटबलमा गैराती भएका खेलमा चेल्सी, आरबी लेप्जिङ र माकाबी हाइफा विजयी भएका छन्। गैराती भएका 8 खेलमध्ये 5 खेल भने बराबरीमा सकिएका छन्। चेल्सीले एसी मिलानमाथि 2-0 को जित निकालेको हो। समूह डी का यी दुई टोली बीच भएको खेलमा 18औं मिनटमा एसी मिलानका फिकायो टिमोरी रातो कार्ड खाँदै बाहिरिएपछि चेल्सीका लागि जित सहज हुन पुग्यो। 10 खेलाडीमा सीमित एसी मिलान विरूद्ध 21औं मिनटमा जर्जिन रोनले र 34औं मिनटमा पियर एमरिक औबमियाङले गोल गरे। आरबी लेप्जिङले सेल्टिक माथि समान 2-0 को जित निकाले भने मकाबी हाइफाले युभेन्टस माथि पनि 2-0 की जित निकालेको हो। गैराती भएका अन्य सबै खेल बराबरीमा सकिएका छन्। म्यान्चेस्टर सिटीले एफसी कोपनहेगनसँग गोल रहित बराबरी गयो। रियल मड्रिड र शाख्तर डोनेट्स्कसँग 1-1 को बराबरी गरेको छ। सेभिया र बोरुसिया डर्टमन्डले पीएसजी र बेन्फिका तथा साल्जबर्ग र दिनामो जाग्रेबले समान 1-1 की बराबरी गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 मधेस प्रदेश बागमती र गण्डकीका केही स्थानमा भने सामान्य वर्षाको सम्भावना छ। केवीरगी 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त भरे साँझ 5:38 हुनेछ। हवस् त प्रसंग सितकान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी इन्द्र लक्ष्मी र म अनिल विद्या माग्छौं। नमस्कार।